नमस्कार दर्शकबिन हार्दिक स्वागत छ। यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला। आउनु सब समाचारतर्फ लागौँ। प्रचण्डका छोरा प्रकाशको नाममा दुबईको बैंकमा 21 अर्ब छ भन्ने प्रचार रहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको स्वकीय सचिवालयले प्रचण्डको दुबई भ्रमणबारे भ्रम फैलाएको भन्दै आपत्ति जनाएको छ। प्रचण्डका प्रमुख स्वकीय सचिव जोगबहादुर महरा प्रतापले प्रेस विज्ञप्ति निकालेर षड्यन्त्रपूर्ण र झुटो प्रचार गर्ने तत्त्वहरूलाई कारबाही गर्न सरकारसँग माग गरेका छन्। विज्ञप्तिमा उनले प्रचण्डका दिवंगत छोरा प्रकाश दाहालको नाममा दुबईमा 21 अर्ब रुपियाँ रहेको र त्यसको व्यवस्थापन गर्न प्रचण्ड परिवार दुबई गएको भनेर प्रचार गरिएको उल्लेख गरेका छन्। दिवंगत कमरेड प्रकाश दाहालको नाममा दुबईको बैंकमा 21 अर्ब रुपियाँ रहेको र त्यसको व्यवस्थापन गर्न अध्यक्ष प्रचण्ड दुबई गएको भन्ने कुराको प्रचार हाम्रो सचिवालय घोर भत्सना र खण्डन गर्दछ। विज्ञप्तिमा लेखिएको छ। महराले स्वर्गीय दाहालको विदेशका कुनै पनि बैंकमा खाता र पैसा नरहेको बताउँदै भनेका छन्, हामी दिवंगत प्रकाशको नाममा विदेशका कुनै पनि बैंकमा खाता र पैसा रहेको प्रमाणित गर्न चुनौती दिन्छौँ। अब आउनु सरको समाचारतर्फ लागौँ। माओवादी केन्द्र र अध्यक्ष प्रचण्ड दुबई अवैध भएको छ। प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्र र अध्यक्ष दुबई नियम र संगतले नमिलेकाले अवैध रहेको नेकपा नेता तथा पूर्व मन्त्री प्रभु शाहले बताएका छन्। रौतहटको मौलापुर नगरपालिकाको बजेट अधिवेशन उद्घाटन गर्दै नेता शाहले हेटौँडा अधिवेशनपछि कुनै अधिवेशन नभएको र हेटौँडामा अधिवेशन भएको पार्टीको नाम नेकपा माओवादी केन्द्र नै भएको स्पष्ट पार्दै निर्वाचन आयोगमा दर्ता नै नभएको पार्टीसित एकीकरण गरिएको तथा एकीकरण भएपछि कुनै अवैध नै नरहेको हुनाले पार्टीको नाम र अध्यक्ष दुवै अवैध रहेको जिकिर नेता शाहले गरेका छन्। देशमा रहेका सबै राजनैतिक दलको हकमा एकै किसिमको नियम लागू हुनुपर्नेमा कुनै नियमले निर्वाचन आयोगले प्रचण्डलाई अध्यक्ष मानिरहेको हो भन्ने प्रश्न पनि नेता शाहले गरेका थिए। 2069 पछि पार्टीको कुनै अधिवेशन नै नभएको बताउँदै नेता शाहले नै 9 वर्ष बित्दा पनि अध्यक्ष मानिरहेको निर्वाचन आयोगले विधि सम्मत कानुनी प्रक्रिया अगाडि बढाउनु पर्ने माग गरेका छन्। विधि सम्मत अधिवेशन पनि नगर्ने तथा अनिश्चित कालसम्म अध्यक्ष बनिरहन खोज्ने प्रचण्डको महत्वाकांक्षामा निर्वाचन आयोगले पार्टी र अध्यक्षको मान्यता दिइरहेर दलभित्रको लोकतन्त्रलाई पनि अवैधानिक बनाएको आरोप लगाएका छन्। मौलापुर नगरपालिकाको बजेट अधिवेशन चलिरहँदा प्रतिपक्षीहरूले विरोध प्रदर्शन गरेका छन्। नगरपालिकामा ज्ञापन पत्र बुझाउँदै विभिन्न मागहरू राखेर नगरपालिका विरुद्ध प्रदर्शन गरेका नेपाली कांग्रेस नेकपा एमाले माधव समूह माओवादी केन्द्र लगायतका दलका कार्यकर्ताहरूले विरोध प्रदर्शन गरेका छन्। विरोध प्रदर्शनमा उत्रिएको समूहको प्रतिकारमा प्रभु शाहका समर्थक र प्रदर्शनमा उत्रेका बीच दोहोरो भिडन्त भएको थियो। दोहोरो ढुङ्गा हानाहानमा प्रहरीले रोक्न खोज्दा प्रहरी नै दुवैतिरबाट निशान बनेको थियो। नागरिक दैनिकमा यो समाचार छ। अब आउनु सरको समाचारतर्फ लागौँ। जनवरी 14 सम्म संकटकाल घोषणा हुने। मोदी नेपालमा हिन्दू राष्ट्र र राजतन्त्र पुनर्स्थापना गराउन लागि परेका छन्, जोगिन्द्र शर्माले भनेका छन्। भारतीय कम्युनिस्ट मार्क्सवादी पार्टीका नेता जोगिन्द्र शर्माले भारतको नरेन्द्र मोदी सरकारले नेपाललाई हिन्दू राष्ट्र र राजतन्त्रलाई पुनर्स्थापना गराउन लागि परेका छन्। नेकपा एमालेका बन्द शस्त्रलाई सम्बोधन गर्दै शर्माले सन् 2024 सम्ममा मोदी सरकारले भारतलाई पनि हिन्दू राष्ट्र बनाउन खोजेको बताएका छन्। भारतले नरेन्द्र मोदी सरकारले नेपाल राजतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापना गराउन लागि परेको छ। शर्माले भने फाँसीवाद आरआरएस को धर्मनिरपेक्ष र प्रजातन्त्रका लागि खतरनाकको रूपमा रहेको छ। सन् 2024 सम्म भारतलाई पनि हिन्दू राष्ट्र बनाउने लक्ष्य लिएको छ। उनले मोदी नेतृत्वको सरकारले भारतमा मात्रै नभएर दक्षिण एसियाबाट कम्युनिस्ट आन्दोलन समाप्त पार्ने कोसिसमा रहेको भन्दै त्यसतर्फ सचेत गराएका छन्। उनले मोदीको तानाशाही सरकारलाई किसान आन्दोलनको बारेमा बुझ्नुपर्ने बताएका छन्। बङ्गलादेश कम्युनिस्ट पार्टीका नेता अब्दुल्ला अल काफीले पनि कार्यक्रमलाई सम्बोधन गरेका थिए। अब आउनु सरको समाचारतर्फ लागौँ। कोरोना नयाँ भेरिएन्ट भेटिएपछि न्युयोर्कमा आगामी जनवरी 14 सम्म संकटकाल घोषणा गरेको छ। हालसम्मकै नयाँ खतरनाक कोरोना भाइरसको भेरिएन्ट भेटिएपछि अमेरिकाको न्युयोर्कमा संकटकाल घोषणा भएको छ। न्युयोर्कका गभर्नर काथी होल्चुकले राज्यभर संकटकाल लागू गरिएको घोषणा गरेका हुन्। गभर्नर होल्चुकले भनेका छन्, पछिल्लो समयमा कोरोना भाइरसबाट संक्रमित भएर अस्पताल भर्ना हुनेहरूको संख्या बढेकाले थप महामारी फैलिन नदिनका लागि संकटकाल लगाएको हो। दक्षिण अफ्रिकामा देखि परेको नयाँ कोरोनाको भेरिएन्ट न्युयोर्कमा बढिरहेको र नयाँ भेरिएन्ट अझ खतरनाक रहेकाले संकटकाल लगाइएको त्यहाँका अधिकारीहरूले बताएका छन्। गभर्नर होल्चुकले गरेको घोषणा अनुसार आगामी सन् 2022 को जनवरी 14 सम्म लागू हुने गरी संकटकाल घोषणा गरिएको छ। साथै त्यस अवधिपछि आवश्यकता अनुसार संकटकाल लम्बिन सक्ने पनि बताएको छ। अब आउनु सरको समाचारतर्फ लागौँ। एमाले महाधिवेशन अध्यक्ष पदका दावेदार केपी ओली एकातिर, भीम रावल अर्कातिर छलफलमा भएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली महाधिवेशनको
17 सत्र सुरु हुन अघि नयाँ नेतृत्व चयनमा सर्वसम्मति जुटाउन शीर्ष नेताहरूसँग बैठक गरिरहेका बेला अध्यक्ष पदमा उम्मेदवारी दिने तयारीमा रहेका उपाध्यक्ष भीम रावल भने छुट्टै छलफल गरिरहेका छन्। एक नेताका अनुसार ओली आफू बसेको सौरास्थित पार्क सफारी रिसोर्टमा छलफल गरिरहेका छन् भने रावल करिब 400 मिटर पर आफू बसेकै होटलमा आफू निकट नेताहरूसँग बैठक गरिरहेका हुन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। ओली समूहमै मिलेन कुरा, 4 नेताले अडान नछाडेपछि नेतृत्व टुङ्गो गर्नको समस्या। नेकपा एमालेको नयाँ नेतृत्व चयनका लागि अध्यक्ष केपी शर्मा ओली नेतृत्वको समूहमै विवाद देखिएको छ। शुक्रबार राति 4 पदाधिकारी र करिब 75 जना केन्द्रीय सदस्य थप्ने निर्णय केन्द्रीय कमिटीबाट गर्ने पनि एमालेको नयाँ नेतृत्व छान्ने प्रक्रिया जटिल बनेको हो। केन्द्रीय कमिटीले सर्वसम्मति नै नेतृत्व छान्ने सन्देश महाधिवेशन प्रतिनिधिहरूमा पुर्याए पनि अध्यक्ष ओली निकट 4 नेताले अडान नछाड्दा समस्या भएको हो। पटक पटक छलफल गर्दा पनि नेताहरू ईश्वर पोखरेल, विष्णु पौडेल, सुभाष नेवाङ र शङ्कर पोखरेल अडानबाट पछि नहटेका हुन्। एमाले अध्यक्ष ओलीलाई उपाध्यक्ष भीम रावले चुनौती दिएका छन्। अर्कातिर वरिष्ठ उपाध्यक्ष वर्तमान महासचिव ईश्वर पोखरेलले चुनौती दिएका छन्। ओलीसँगको छलफलमा पोखरेल र नेवाङ दुवै वरिष्ठ उपाध्यक्ष छाडेर अन्य पदमा सम्झौता गर्न तयार नभएको स्रोतले बताएको छ। त्यस्तै महासचिव पदका लागि लुम्बिनीका 2 नेता बीच ठूलै टसल देखिएको छ। महासचिवका दावेदार शङ्कर पोखरेल र विष्णु पौडेल दुवै ओलीका विश्वास पात्र हुन्। तर ओली सौरा ओर्लिएदेखि पार्क सफारी रिसोर्टमा सहमतिका लागि भइरहेका छलफलमा दुवै नेताले पनि महासचिवबाट पछि नहट्ने अडान लिएका हुन्। आफ्नै समूहका नेताहरू सहमतिका लागि तयार नभएपछि प्रक्रिया अघि बढाउन अहिले अध्यक्ष ओली 7 स्टार होटल स्थित बन्द शस्त्र स्थलमा आइपुगेका छन्। ओलीले सहमतिका लागि भएको आफ्नो प्रयास बन्द सत्रमा 2300 महाधिवेशन प्रतिनिधिलाई जानकारी गराउने भएका छन्। यही सहमति नभएमा निर्वाचनबाट नेतृत्व चयन गर्ने निष्कर्षमा उनी पुगेका छन्। ओलीमाथि नेताहरूले सहमतिको दबाव बढाइरहेका छन्। पूर्व माओवादीदेखि 10 भाइ मित्रका समेत नेताहरूले सहमतिबाटै नेतृत्व छानेमा मात्रै एमाले बलियो हुने मत राखेका छन्। अब आउनु सर्को समाचारतर्फ लागौं। महाधिवेशनमा एमाले अध्यक्ष ओली देउवा प्रति नकरम, दाहाल नेपाल प्रति गरम। पार्टी विभाजनपछि भएको 10औं महाधिवेशन उद्घाटन समारोहलाई शुक्रबार नारायणी किनारमा सम्बोधन गर्दा एमाले अध्यक्ष केपी शर्मा ओली कांग्रेस प्रति नरम रूपमा प्रस्तुत भएका छन्। झण्डै 1 घण्टा लामो सम्बोधनका क्रममा ओली आफ्नो सरकार ढाल्न निर्णायक भूमिका खेलेको पूर्व सहकर्मीहरू पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल प्रति रुखो शैलीमा प्रस्तुत भए। ओलीले उद्घाटन समारोहमा उपस्थित कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा प्रति नरम रूपमा प्रस्तुत हुँदै बाध्यतामा परेर आफूलाई विस्थापित गर्दै उनी सरकारमा जानु परेको संकेत गरे। सम्बोधनका क्रममा देउवाप्रति नरम देखिएका उनले 5 दलीय गठबन्धनका नेताहरू दाहाल र नेपालमाथि पटक पटक आक्रमण गरे। उनले देउवालाई फकाउँदै अहिले सरकार बारेमा धेरै टिप्पणी गर्न नचाहेको बताए। असार 28 मा सर्वोच्चको अदालतको फैसलाको सरकारबाट हटेपछि पहिलो पटक आफ्नै मञ्चमा देउवालाई स्वागत गरेका ओलीले सहकारी हुन सक्ने पनि संकेत गरे। देउवा बारे उनको सम्बोधनको सार भनेको उनी प्रचण्ड र माधवका कारण बाध्यतामा परेर सरकारमा जानु परेको भन्ने थियो। ओलीले आफ्नो सरकार ढाल्ने माधव प्रचण्ड अहिले प्रधानमन्त्री देउवाको खुट्टा समातेर बसेको बताए। अहिलेको सरकार बारे म केही भन्दिन, प्रधानमन्त्रीलाई मञ्चमा राखेर मैले सरकार बारे बोल्नु उचित हुँदैन। उनले देउवातिर इशारा गर्दै भने प्रधानमन्त्री त काम गर्न चाहनुहुन्छ जस्तो लाग्छ, तर उहाँलाई काम गर्न अप्ठ्यारो छ कि आफैले अतिथि बनाएर बोलाएपछि सरकार बारे त्यहाँ भन्दा धेरै नबोलौं। यति भन्दा भन्दै पनि ओलीले सम्बोधनका क्रममा ओली अगाडि पुगेपछि देउवा नेतृत्वको सरकारलाई दक्षिणपन्थी भन्न भ्याए। कतिसम्म भने आफ्नै सरकार ढालेर आफ्नै अध्यक्ष विरुद्ध लागेकाहरू अहिले दक्षिणपन्थी सरकार बनाएर गएका छन्। उनले माधव प्रचण्डलाई कटाक्षी गर्ने क्रममा देउवा नेतृत्वको सरकार बारे गरेको यो कडा टिप्पणी थियो। ओलीले आफ्नो खुट्टा तान्नेहरू अहिले देउवाको खुट्टा समातेर सरकारमा बसेको भन्दै माधव प्रचण्डमाथि आक्रोश पोखिरहे। मलाई अप्ठ्यारो पार्नेहरू, खुट्टा तान्नेहरू अहिले प्रधानमन्त्री देउवाजीको खुट्टा समातिरहेका छन्। ओलीले भने आफ्नो गृह जिल्लामा भएको एमालेको महाधिवेशनमा सहभागी हुन प्रचण्डले इच्छा देखाएनन्, बरु आफू काभ्रेको महाभारत र तालढुङ्गातिर लागेर लीलामणि पोखरेललाई चितवन पठाए। ओलीसँग चिसिएको सम्बन्धलाई प्रचण्डले एमालेको मञ्चमा पुगेर सुधार्न चाहेनन्, बरु एमाले महाधिवेशनलाई बेवास्ता गर्दै आफ्नै पार्टीको गाउँपालिका अधिवेशन उद्घाटन गर्न हेलिकप्टरमा काभ्रेतिर लागे। एमाले प्रचार विभाग प्रमुख योगेश भट्टराईले बिहिबार प्रचण्डले गृह जिल्लामा आएर शुभेच्छा दिने विश्वास व्यक्त गरेका थिए, तर प्रचण्डले एमालेसँगको तुस्कम गर्न नचाहेपछि ओलीले पनि महाधिवेशनको उद्घाटनमा उनीमाथि कैयौं पटक प्रहार गरिरहे। ओलीले जनताका छोराछोरीलाई युद्धमा लगाएर आफ्नी छोरीलाई मन्त्री बनाएको भन्दै प्रचण्डमाथि उनकै जिल्लामा कडा प्रहार गरे। ओलीले प्रचण्डले शक्ति प्रक्रियालाई टुङ्ग्याउन नचाहेको आरोप पनि लगाएका छन्, तर अहिले देउवा नेतृत्वको सरकारमा प्रचण्ड सत्ता साझेदार मात्रै हुन्। उनले आन्दोलनका क्रममा भएको घाइतेहरूको उपचार गर्न र समस्यामा परेकालाई सहयोग गर्न पनि दाहाललाई चुनौती दिए। ओलीले महाधिवेशन सकिने बित्तिकै 10औं हजार पूर्व लडाकुहरूलाई एमालेमा प्रवेश गराउने तयारी रहेको भनेर प्रचण्डलाई झस्काउन पनि भ्याए। ओलीले अहिलेसम्म पनि शान्ति प्रक्रिया नटुङ्गिएको बताएका छन्।
छन्। उनले प्रचण्डको नेतृत्वमा पुरानै नाम लिएर एउटा सुइटो गएको पनि बताए। प्रचण्डकै कारण सत्य निरूपण तथा बेपत्ता खोजबिनको काम अड्किएको जिकिर ओलीले गरे। अहिले पनि शान्ति प्रक्रिया किन टुङ्गो लगाउनुहुन्न, उहाँ किन घाइतेहरूको बन्दोबस्त गर्नुहुन्न, जेलमा रहेका झुटो मुद्दा किन खारेज गर्नुहुन्न, किन घाइतेको उपचार हुँदैन, वर्गहीन लडाकुहरूको व्यवस्थापन हुँदैन। ओलीले आफ्नो महाधिवेशनमा नआई काभ्रे पुगेका प्रचण्डलाई इङ्गित गर्दै भने अनि म परेका मान्छेहरूलाई 10 इङ्गित गर्दै भने परेका मान्छेलाई 10-10 हजार बाँड्ने रे 10-10 हजार मन परेको मान्छेलाई बाँडेर यो समस्याको समाधान हुन्छ। घाइतेलाई उपचार गर्नुहोस्, समस्यामा परेकालाई हेर्नुहोस्। उनले सरकारमा भएकाले प्रचण्डले यी कुरा सम्बोधन गरेर देखाउन पनि चुनौती दिए। हिजो सरकारले गर्न दिएन भनेर भाषण गर्नुहुन्थ्यो, तर आज म प्रधानमन्त्री नभए पनि यो सरकार मेरो हातको कठपुतली हो, म नचाहिदिन्छु। यो शक्तिशालीमै पावरफुल भन्दै हुनुहुन्छ। किन पावरफुल देखाउनु, पावर देखाउनुहोस्। उनले भने समस्या समाधान गर्नुहोस्। लडाकुका म भन्न चाहन्छु, अब यो महाधिवेशन सकिने बित्तिकै हामी पूर्व लडाकुको व्यवस्थापन गर्नेछौँ। पूर्व लडाकुहरू एमालेमा प्रवेश गर्दै हुनुहुन्छ। ओलीले प्रचण्डले युद्ध गराएका लडाकुहरू व्यवस्था गरेको भन्दै उनीहरूलाई फकाउने कोसिस गरे, तर यो कुराको प्रहार पनि उनै प्रचण्डमाथि थियो। हामी पूर्व लडाकुहरूले व्यवस्थापन गर्छौँ, अहिले मिल्ने भए यहाँ 10 हजार प्रवेश गर्न तयार थिए। उनले भने जनयुद्ध हाँक्ने पूर्व लडाकु, तर मेयर र मन्त्री त अरू नै पनि। उनले पूर्व लडाकुहरूले अधिकार एमालेले दिने बताउँदै पार्टीमा आउन पनि अपिल गरे। ओलीले आफूहरूले निम्ता समेत नपठाएका माधव नेपाल र उनको पार्टीबारे खुलेर बोलेनन्। उनले प्रचण्डसँगै मुछेर माधव नेपाल पनि आफ्नो सरकार ढाल्ने काङ्ग्रेसको सरकार बनाउन लागेको बताए। एमालेले माधव नेपाल र उनको पार्टी हैसियत नै नभएको भन्दै महाधिवेशनका लागि निम्तो नै पठाएको थिएन। माओवादीबाट पनि प्रचण्ड महाधिवेशन छल्न काभ्रे पुगेका थिए। माओवादीबाट नेता लीलामणि पोखरेलले सम्बोधन गरे। लिखित मन्तव्य दिएका उनले एक्लै हिँडेर कहीँ नपुग्ने बताउँदै फेरि पनि एकताकै बाटो समात्नु जरुरी रहेको उल्लेख गरे। देउवाले भने ओलीजी र म त जेलमेट। ओलीजी भन्दा अघि शुभकामना सन्देश दिएका देउवाले पञ्चायत कालमा आफू र ओलीसँगै जेलमा बसेको स्मरण गराउँदै सम्बन्ध सुधारको प्रयास गरे। उनले जेलमा भोगेका दुःख स्मरण गराउँदै आगामी दिनमा नेपालीलाई दुःख नपुगोस् भन्ने सचेत रहनुपर्ने बताएका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीजी लगायत हामी जेलमा साथीहरू हौं, जेलमेट पनि हौं, सबै कुरा हामीले भोगेका हौं। देउवाले भने हिजोका दिनमा हामीले भोगेका दुःखलाई ध्यानमा राखेर भोलिका दिनमा कुनै नेपालीलाई दुःख नपरोस् भन्नेमा सचेत गर्नुपर्छ। मेरो नेतृत्वको सरकार यही मूल्य र मान्यतालाई संस्थागत गर्न कटिबद्ध छ। उनले एमालेलाई जिम्मेवार दलका रूपमा पूर्व महत्वपूर्ण भूमिका निर्वाह गर्न आग्रह पनि गरेका छन्। संसदमा लामो समयदेखि जारी गतिविरोधका सन्दर्भमा देउवाले एमालेलाई यसो भनेका हुन्। नयाँ संविधान मार्फत लोकतन्त्रमा मूल्य मान्यतालाई संस्थागत गर्ने अभियानमा जिम्मेदार राजनीतिक दलको रूपमा महत्वपूर्ण भूमिका निर्वाह गर्न नेकपा एमालेलाई आग्रह चाहन्छु, प्रधानमन्त्री देउवाले भने। उनले मत भिन्नता रहेकै कारण आफूहरू फरक दलमा आबद्ध रहेको भन्दै फरक दलमा भए पनि लोकतान्त्रिक मूल्य र मान्यतालाई जीवन पद्धति बनाउने लक्ष्य सबैको हुनुपर्ने बताए। हामी बीच मत भिन्नताहरू छन्, त्यसैले हामी अलग अलग दलमा आबद्ध छौं, प्रधानमन्त्री देउवाले भने। तर लोकतान्त्रिक मूल्य र मान्यतालाई जीवन पद्धति बनाउन, कानुनी शासन अधिकार स्थापना गर्न, व्यक्तिगत स्वतन्त्रको रक्षा गर्न, राष्ट्रिय स्वाधीनता र राष्ट्रिय अखण्डता जोगाउँदै देशलाई समृद्धि बनाउन, समृद्धिको पहुँचमा हरेक नागरिकलाई पुर्याउने हामी सबै पार्टीको लक्ष्य रहनु पर्दछ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एमाले उनकै गृह जिल्ला चितवनमा गर्न लागेको 10औं महाधिवेशन उद्घाटनमा नजाने भएपछि एमाले केन्द्रीय कार्यकर्ताले महाधिवेशनमा सहभागिताका लागि उनलाई 2 साता अघि नै खुलमटार पुगेर निम्ता बुझाइएको थियो। कार्यालय सचिव शेरबहादुर तामाङ सुइदले दिएको निम्तालाई प्रचण्डले अस्वीकार गरेका छन्। तत्कालीन नेकपामा रहँदा अर्का अध्यक्ष केपी शर्मा ओलीसँगको विवादले उग्र रूप लिएपछि अहिले उनीहरू अलग अलग बाटोमा छन्। प्रचण्डले काङ्ग्रेसलाई समेत मिलाएर ओली तथा एमाले विरुद्ध 5 दलीय गठबन्धन बनाएको अवस्थामा उनी महाधिवेशनको उद्घाटन समारोहमा नजाने भएका हुन्। प्रचण्डको सचिवालयका एक सदस्यका अनुसार बिहीबार अपराह्नमा एमाले महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्न जाने प्रचण्डको कुनै कार्यक्रम बनिसकेको छैन। एमाले महाधिवेशनमा सम्बोधन गर्न 5 दलीय गठबन्धनका शेरबहादुर देउवा, उपेन्द्र यादव र चित्रबहादुर केसी चितवनमा जाने भएका छन्। तर प्रधानमन्त्री देउवा सहित 5 दलकै नेताहरू एमालेमा शुभकामना दिन जाने भएपछि प्रचण्डमाथि पनि नैतिक दबाव परेको छ। यति हुँदाहुँदै पनि प्रचण्डले ओलीसँगको विगतको तिक्ततापूर्ण सम्बन्धलाई लिएर एमालेको मञ्चमा नउक्लिने मनस्थिति बनाइसकेका छन्। प्रचण्डको सचिवालयका एक सदस्यका अनुसार प्रचण्डले चितवन जाने नजाने निर्णय गरिसके पनि अन्यन्त्रको कार्यक्रम भने तय भएको छ। खुलमटार स्रोतले प्रचण्ड अन्तिम अवस्थामा चितवनमा नगएमा काभ्रे प्लान्चोकमा जाने तालिका यसअघि नै तय भइसकेको छ। उनी काभ्रेका 2 गाउँपालिका आउन लागेका त्यहाँ स्थित जिल्ला प्रहरी कार्यालयमा पनि पुगिसकेका छन्। त्यही अनुसार जी प्रकारले उनका लागि डाँडापारीका गाउँमा सुरक्षा तयारी गरिसकेको छ। पछिल्लो समय उनी पार्टीको
अधिवेशनदेखि देशका विभिन्न भागमा पुगेर उद्घाटन र शिलान्यासमा व्यस्त छन्। पाँचथलमा प्रधानमन्त्री जतिकै शक्तिशाली रहेको बताउँदै आएका र उनले 2 साता यता चितवन, महोत्तरी, कैलाली सहितका स्थानमा पुगेर विभिन्न विकासी पूर्वाधारको शिलान्यास र उद्घाटन गरेका छन्। अध्यक्ष प्रचण्ड गृह जिल्ला चितवनमा ओलीले एमालेको 10औं महाधिवेशन उद्घाटन गर्दै गर्दा काभ्रेको डाँडापारीका 2 गाउँपालिकामा हुनेछन्। उनी काभ्रेका विकट महाभारत र खानी खोला गाउँपालिकामा माओवादी केन्द्रको गाउँपालिका सम्मेलन उद्घाटन गर्न हेलिकप्टरबाट जाँदैछन्। माओवादी केन्द्र महाभारत गाउँपालिकाको सम्मेलन देवीटारमा हुँदैछ। त्यहाँ उनले बिहान 11 बजे सम्मेलनको उद्घाटन र सम्बोधन गर्ने कार्यतालिका छ। त्यसपछि उनी मध्याह्न 12:30 बजे छिमेकी खोलामा गाउँपालिकाको तालढुङ्गा पुग्नेछ। त्यहाँ पनि उनले माओवादी केन्द्र खाली खोला गाउँपालिका सम्मेलन उद्घाटन गर्नेछ। माओवादी केन्द्र निकट प्रेस सेन्टरका केन्द्रीय सदस्य तथा खानी खोलाका स्थानीयवासी वृद्ध लोप्चनले प्रचण्डको स्वागतका लागि सबै तयारी पूरा भइसकेको बताएका छन्। उहाँ प्रचण्ड डाँडापारीका 2वटा गाउँपालिका सम्मेलनमा सम्बोधन र उद्घाटनका लागि आउने गरी 1 साता अघि नै कार्यतालिका बनिसकेको थियो। लोप्चनले भने शुक्रबारै उहाँले 2 गाउँपालिकाको सम्मेलन उद्घाटन गर्नुहुनेछ। लोप्चनका अनुसार प्रचण्ड डाँडापारीको खानी खोलामा पहिलो पटक पुग्न लागेका हुन्। खानी खोला र महाभारत जनयुद्धका समयमा माओवादीका कपट क्षेत्रका रूपमा चिनिन्थे। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। माग पूरा नभई 20 लाख मानिस उतार्ने महन्त ठाकुरको चेतावनी भएको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले मधेसका माग पूरा गर्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाह गरेको भूमिका प्रशंसा गरेका छन्। शुक्रबार चितवनमा नेकपा एमालेको 10औं महाधिवेशन उद्घाटन सत्रलाई सम्बोधन गर्दै ठाकुरले ओलीको प्रधानमन्त्रीत्व कालमा आफूहरूले उठाएका संविधान संशोधन, राजबन्दी, रिहा लगायत केही माग पूरा भएको र केही माग अझै पूरा हुन बाँकी रहेको बताएका छन्। मधेस तथा थरूहट आन्दोलनका क्रममा 192 जनामाथि लगाइएका मुद्दामध्ये तत्कालीन प्रधानमन्त्री ओलीको सद्भावनाले गर्दा 139 जना रिहा भएको पनि उनले चर्चा गरे। मधेसका माग पूरा गर्ने सन्दर्भमा वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले पनि आश्वासन दिएको भन्दै उनले बाँकी माग पूरा गर्न ध्यान आकर्षण गराए। संविधान संशोधनको माग सहित कडामा सडकमा उत्रिने क्रममा आफूहरूले 20 लाख मानिसको सहभागितामा तराई मधेसमा मानव साङ्ग्रो प्रदेश गरेको स्मरण गर्दै माग पूरा नभएमा फेरि पनि 20 लाख मानिस उतार्ने चेतावनी समेत दिए। उनले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न पनि माग गरे। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। नेकपा एमालेको 10औं महाधिवेशनको उद्घाटन सत्र सुरु भएको छ। चितवनको नारायणी नदी किनारमा 10औं महाधिवेशनको उद्घाटन सत्रमा चरिक हुन देशभरबाट नारायणी नदी किनारमा महाधिवेशन पदाधिकारी, नेता तथा कार्यकर्ताहरूको ठूलो संख्यामा भिड लागेको छ। नेकपा एमालेको 10औं महाधिवेशन राष्ट्रिय महाधिवेशन पूर्व प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले नेपालको राष्ट्रिय झण्डा, पार्टीको चिन्ह तथा चुनाव चिन्ह अंकित 3वटा झण्डाहरूसँगै झण्डोत्तोलन गरेर उद्घाटन गरेका छन्। उनले झण्डोत्तोलन गरे लगतै महाधिवेशनको मस्कटको पनि औपचारिक अनावरण गरेका थिए। मस्कट अनावरण गरेपछि ओलीले मञ्चको अघिल्तिर बसेका कार्यकर्ताबाट अभिवादन समेत ग्रहण गरेका थिए। उद्घाटन कार्यक्रममा भारत लगायत विभिन्न छिमेकी मुलुकबाट समेत प्रतिनिधिको सहभागिता रहेको छ। यस्तै नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा लगायत अन्य पार्टीका नेताहरूको समेत सहभागिता रहेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। 5 महिनापछि एउटै मञ्चमा देउवा, ओली र यादव रहेका छन्। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्र सुरु भएको छ। चितवनको नारायणी नदी किनार तयार भएको मञ्चमा एमाले अध्यक्ष केपी ओली र प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवा सँगसँगै पुगेका हुन्। देउवा हेलिकप्टरबाट एमाले महाधिवेशनमा भाग लिएकै लागि चितवन पुगेका हुन्। करिब 5 महिनापछि देउवा र ओली एउटै मञ्चमा यसरी भेट भएका हुन्। सर्वोच्च अदालतको असार 28 गतेको आदेशपछि प्रधानमन्त्री पदबाट हटेसँगै ओली र देउवा बीच औपचारिक रूपमा भेटवार्ता भएको थिएन। प्रधानमन्त्रीमा नियुक्त भएपछि देउवाले तत्कालीन कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्की मार्फत सन्देश पठाएर ओलीसँग भेटघाटको पहल गरे पनि सफल भएको थिएन। उनीहरूसँगै जनता समाजवादी पार्टीका अध्यक्ष श्री उपेन्द्र यादव पनि मञ्चमा पुगेका छन्। ओली र देउवा पुगेपछि लगत्तै राष्ट्रिय गान गाएर उद्घाटन सत्र अघि बढेको छ। नेकपा